श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। हरि ओम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भार श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमात्तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सुतवेशः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। परम वंदनीय समस्त आचार्य चरणहरू, अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान, समस्त भागवतोत्तम वृन्दहरू, सज्जन वृन्दहरू एवं भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंग में हामीहरू चतुर्थ स्कन्ध में 18औं अध्याय में
पृथु महाराजलाई भूदेवीले युक्ति बताई बक्स्यो र भगवत अवतार श्री पृथुनारायण भगवानले प्रजाजनहरूलाई जुन व्यक्तिलाई जस्तो चीज चाहिन्थ्यो तिनै व्यक्तिका प्रधान व्यक्तिहरूलाई बाछो बनाएर गाईलाई वत्सला भूदेवीलाई वत्सला गाईका रूपमा गाईका स्थानमा पन्न भएकी भूदेवीलाई तत्तत पात्रमा दोहन गरी बक्स्यो भन्ने प्रसङ्ग आएको थियो। ककसले कसरी दोहन गरे 14औं श्लोकबाट सुरु हुन्छ। 13औं श्लोकमा तथा परेच सर्वत्र सारमादते बुधा तत्वन्ये च यथा काम दुदुः प्रतिभाविताम। पृथु महाराजले अनुकूल गराइएकी भूदेवी देखि सबैले आफूलाई अभिष्ट पदार्थहरू भूदेवीद्वारा दोहन गरी बक्सियो। त्यहाँ सर्वप्रथम ऋषिहरूले दोहन गरी बक्सियो। यो पनि भनिसकेका थियो। ऋषयो दुदुहुर्देवीम इन्द्रिये स्वतसत्तम वत्सम बृहस्पतिम कृत्वा पयश्छन्दोमयम शुचि। विदुरजी महाराजलाई मैत्रेयजीले आज्ञा गरी बक्सिन्छ। हे श्रेष्ठ, हे ज्ञानीमा उत्तम, हे धर्मकै अवतार भइबक्सेका हे महाराज विदुरजी, अब प्रारम्भमा पहिलो पटक ऋषिहरूले देवताहरूका गुरु बृहस्पतिलाई बादशाहका स्थानमा उपस्थित गराएर इन्द्रियहरूमा अर्थात् वेदोच्चारण गर्नको लागि श्रवण गर्न धारण गर्न सुयोग्य भएका वाणी मन र कर्ण श्रोत्रेन्द्रियमा पवित्र वेदरूपी ज्ञानलाई दोहन गरी बक्स्यो पृथ्वीदेखि। त्यस्तै देवराज इन्द्रलाई बाछो बनाएर देवताहरूले अमृत दोहन गरी बक्स्यो सुवर्णमय पात्रमा। कृत्वा वत्सं सुरगणा इन्द्रं सोममधुदुहन् हिरण्मयेन पात्रेण वीर्यं ओजो बलं पयः। देवताहरूले देवराज इन्द्रलाई बाछो बनाएर सुवर्णका पात्रमा मनशक्ति, शरीर शक्ति, इन्द्रिय शक्तिलाई सम्पन्न गर्ने भएको जो अमृत हो त्यो अमृतलाई दोहन गरी बक्स्यो। अमृत स्थानापन्न दूधलाई दोहन गरी बक्स्यो। त्यस्तै दैत्यहरूले दैत्या दानवा वत्सं प्रह्लादमसुर सभम विधाया दुदुहन क्षीरम अयः पात्रे सुरासवम। दैत्य र दानवहरू यी आफ्ना स्वभाव एकै अनुसारका भएको हुनाले आसुरी सम्पत्तिले सम्पन्न भएका हुनाले उनीहरूले असुरराज दैत्यराज परम भागवत प्रह्लादजीलाई बाछो बनाए अनि लौह पात्रमा सुरा आसव आदि दोहन गरे। आसव भनेको वृक्ष विशेषको रसायन पनि हुन्छ, ताडा आदिबाट आउने हुन्छ। जे चाहियो त्यस्तो दोहन गरे उनीहरूले। सुरा र आसव अलग अलग हुन्छन्, थोरै भेद हुन्छ। गौडी, पैष्ठी, माध्वी यी 3 प्रकारको सुरा बताइएको छ। त्यस्तै आसव भनेको ताल वृक्ष हुन्छ, त्यसलाई छिद्र बनाएका हुन्छन्, माटाको घैँटो त्यहाँ झुडाइदिएका हुन्छन्, त्यहाँबाट तप तप गरेर रसाएको हुन्छ। अब त्यसलाई केही तिनीहरूले परिमार्जन गरेर कसरी त्यो उनीहरूले जान्दा होलान्। अर्थात् त्यस प्रकारले सुरा र आसव आदि दोहन गरी बक्सियो। फलबाट हुने सुरा अनि वृक्षको चोपबाट आउने त्यस आसव हो, बारुणी आदि गरेका। यस्तो दोहन गरे दैत्य र दानवहरूले। जुन अन्नका पुरुषहरू थिए त्यही अन्न उनीहरूले दोहन गरे। त्यस्तै अब हाम्रो यहाँबाट सुरु हुन्छ 18औं श्लोकमा। वत्सेन पितरोर्यम्णा कव्यं क्षीरमधुक्षत। म
पात्रे महाभागः श्रद्धया श्राद्ध देवता। पुण्यात्मा परम भाग्यशाली श्राद्ध देवता पितृहरूले अर्यमा ऋषिलाई, अर्यमा पितृलाई, पितृका गण एउटा अर्यमा भइबक्सिन्छ, उहाँलाई बाछो बनाएर अपक्व मृणमय पात्रमा उहाँहरूले काव्य दोहन गरिबक्स्यो। पितृहरूको जो अन्न हो काव्य, देवताहरूको अन्न हो हव्य। त पितृहरूले जुन श्राद्ध देवता अर्यमा भइबक्सिन्छ उहाँलाई बाछो बनाएर अनि काँचो पात्रमा काव्य जो हो त्यसलाई दोहन गरिबक्स्यो। काव्य क्षीर जो हो अर्थात क्षीरान्न आदि जो पितृका उद्देश्यले काव्य दिन्छ। काव्यम यह पितृरूप धृग विधिहुतम भव्यम च भुङ्क्ते विभुर्देवत्वे भगवान अनादि निधन स्वाहा स्वधा संगीते भनेअनुसार पितृहरूका अन्तर्यामी भएर भगवान श्रेयपति श्रीमन्नारायण भगवानले नै अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च भनेको हुनाले अत्ता चराचर ग्रहणात् वास्तवमा भोजन गर्नेवाला भगवान भइबक्सिन्छ। एको विष्णुर्महद्भूतं पृथक भूतान्यनेकशः त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्ययः। विश्वका भोक्ता भइबक्सिन्छ भगवान। भगवानले खाइदिएर हामीले खाने हो, नभए त हामीले किन खान सक्छौँ र, कसरी खान सक्छौँ र। त्यसो हुनाले त अर्यमा पितृगण अर्यमालाई बाछो बनाएर आम पात्रमा, काँचो मृणमय पात्रमा पितृहरूले काव्य दोहन गरिबक्स्यो। काव्य स्थानीय जो पय हो, दूध हो, त्यो दोहन गरिबक्स्यो भूदेवीद्वारा। प्रकल्प वत्सम कपिलम सिद्धः संकल्पनामयीं सिद्धिं नवसि विद्यां च एच विद्याधरादयः। सिद्धहरूले, जो खेचरहरू हुन्, सिद्धहरूले कपिल नारायण भगवानलाई बाछो बनाएर जो संकल्प मात्रले अभिष्ट सिद्धि दिने भएको, पृथ्वीमा आकाशमा जहाँ सोच्यो सोचे अनुसार त्यस्तो सबैतर्फ जहाँ हिँड्न सक्ने भएको त्यस्तो सिद्धि उनीहरूले आकाशलाई पात्र बनाए, आकाशलाई पात्र स्थानी बनाएर अनि ती विद्याधर आदिहरूले तिनीहरूले दोहन गरे कपिलदेव भगवानलाई बाछो बनाएर। के दोहन गरे त? आकाशमा नै, आकाशलाई पात्र बनाएर आकाशमा नै उनीहरूले विद्या दोहन गरे। अर्थात स्वच्छन्द आकाश आदिमा हिँड्न सक्ने त्यस्तो त्यही नै तिनीहरूलाई आहार भयो। अभिष्ट वस्तु नै उसलाई आहार भयो, त्यस्तो उनीहरूले दोहन गरे। सिद्धः वत्सम कपिलम प्रकल्प्य संकल्पनामयीं सिद्धः ये च विद्याधरादयः वत्सम कपिलम प्रकल्प्य संकल्पनामयीं सिद्धिं नभसि दुदुः। ये च विद्याधरादयः तेपि कपिलमेव वत्सं कृत्वा नभसि विद्यां दुदुः। जो सिद्धि हो, सिद्धि दोहन गरे, जो आकाशमा विचरण गर्ने भएका खेचरहरूले विद्या दोहन गरे। त्यस्तै सिद्धहरूले संकल्प मात्रले सिद्ध हुने भएको अणिमादि रूप भएको सिद्धिलाई आकाशलाई पात्र बनाएर दोहन गरे भने त्यस्तै अरू जो विद्याधर आदिहरू छन् तिनीहरूले पनि, उनीहरूको पनि बाछो कपिलदेव भगवान नै भइबक्स्यो।
तिनीहरूले पनि कपिलदेव भगवानलाई नै बाछो बनाएर अनि आकाशमा नै आकाश रूपी पात्रमा नै उनीहरूले खेचरत्व आदि जो विद्या हो त्यस विद्यालाई उनीहरूले त्यो विद्यालाई नै उनीहरूले दूध रूपमा दोहन गरे। यस्तै प्रकारले अन्ये च मायिनो मायाम अन्तर्धानाद्भुतात्मनाम मयम प्रकल्प्य वत्सं ते दुदुहुर्धारणामयीम। हे विदुरजी, जो अरू मायावीहरू छन् ती मायावीहरू किमपुरुषादिहरू यिनीहरूले पनि यिनै भूदेवीदेखि दोहन गरिबक्स्यो। बाछोकालाई बनाए त अत्यन्त मायावी जो मय हुनुहुन्छ मय दानवलाई बाछो बनाएर उनीहरूले पनि आकाशमा नै अन्तर्धानाद्भुतात्मनाम अर्थात् सबैका सामने प्रकट हुन सक्ने त्यही देख्दा देख्दै अन्तर्ध्यान हुन सक्ने त्यस्तो स्वभाव भएको त्यस्तो गुणले युक्त भएको धारणामयीम मायाम दुदुहु अर्थात् संकल्प मात्रले हुने भएकी त्यस्तो माया रूपी विद्यालाई उनीहरूले दोहन गरे। अन्य च मायिनः मयम वत्सं प्रकल्प्य अंतर्धानाद्भुतात्मनां धारणामयीं मायां दुदुहु। अन्ये च ये मायिनः ते अंतर्धानाद्भुतात्मनां धारणामयीं मायां दुदुहु अर्थात् अन्य जो मायीहरू छन् आश्चर्य रूप धारण गर्ने भएका किमपुरुषादिहरू छन् तिनीहरूले पनि मयम वत्सम प्रकल्प्य मय दानवलाई बाछो बनाएर अनि कोही आकाश रूपी पात्रमा नै अन्तर्धानाद्भुतात्मनाम अर्थात् आफू अन्तर्ध्यान हुन सक्ने सामर्थ्य भएको त्यस्तो संकल्प मात्रले हुने भएको धारणामयीम संकल्पले मात्रै पूर्ण हुने भएको त्यस्तो मायाम आश्चर्यलाई देखाउने भएको त्यस्तो मायालाई उनीहरूले दोहन गरे। यस्तै प्रकारले यक्षरक्षांसि भूतानि पिशाचाः पिशितासनाः भूतेश वत्सा दुदुहु कपाले क्षतजासवम्। कतिपय यक्ष राक्षसहरूले फेरि भगवान भूत भावन चन्द्रमौली गंगाधर भोले बाबा शंकरजीलाई रुद्रलाई बाछो बनाएर उनीहरूले त्यस्तै त्यस्तै प्रकारका दोहन गरे। क्षतजासवम अर्थात् घाउ लाएर आउने भएको रक्त नै जसको आसव हो त्यस्तो जो पिशितासन हुन् मांसभक्षीहरूले खप्परमा भगवान शंकरलाई बाछो बनाएर खप्परमा रक्त रूपी आसव दोहन गरे। भूतेश वत्साः ये पिशाचाः पिशितासनाः यक्षरक्षांसि भूतानि पिशाचाः यक्षरक्षांसि भूतानि पिशाचाः कपाले क्षतजासवम् दुदुहु। जो पिशितासनाः अर्थात् मांसभक्षी यक्षहरू हुन् अनि रक्षांसि राक्षसहरू हुन् भूतेश वत्साः तिनीहरूले भगवान शंकरलाई बाछो बनाएर
माने यक्ष राक्षसहरू यी यी भूत समूह जो हुन् र पिशाचहरूले भूतेश वत्साह भगवान शङ्करलाई बाछो बनाएर कपाले भनेको खप्परमा मरेको मनुष्यको जो खप्पर हो नरकपाल हो त्यसमा क्षतजाशवम चोट लाएर निक्लने घाइते भएर निक्लने भएको अर्थात् रगत त्यहीलाई नै आसब त्यहीलाई नै मादक द्रव्यका रूपमा उनीहरूले दुदुहु दोहन गरे। तथा हयो दन्दशुकाः सर्पा नागाश्च तक्षकं विधाय वत्सं दुदुहुर्बिलपात्रे विषं पयः। कसैले फेरि विषलाई दोहन गरे। तथा दन्दशुकाः अहयः सर्पाः नागाश्च तक्षकं वत्सं विधाय बिलपात्रे विषम्पयः दुदुहुर। हे विदुरजी त्यस्तै प्रकारले अहय भनेको सर्पहरू फो गरेर फणा नमार्ने भएका सामान्य सर्पहरू, दन्दशुका भनेको डाँस्ने स्वभाव दंश गर्ने डङ्क मार्ने स्वभाव भएका बिच्छीहरू, त्यस्तै सर्पा भनेको भयङ्कर फणा भएका सर्पहरू। यिनीहरू यी कद्रुका सन्तान भए। त्यस्तै नागाश्च नागहरू तक्षकादि नागहरूले पनि वत्सम यिनीहरूले पनि तक्षकम वत्सम विधाय तक्षकलाई बाछो बनाएर बिलपात्रे अर्थात् मुखरूपी पात्रमा गर्ने मुखरूपी पात्रमा विषम पयः दुदुहु 20 रूपी दुधलाई दोहन गरे। सर्पहरूले बिच्छीहरूले नागहरूले यिनीहरूले तक्षक नागलाई बाछो बनाएर आफ्ना आफ्ना मुखरूपी पात्रमा नै 20 रूपी दुधलाई दोहन गरे। यस्तै प्रकारले पशवो यवसं क्षीरं वत्सं कृत्वा च गोवृषं अरण्यपात्रे चाधुक्षन् मृगेन्द्रेण च दंष्ट्रिणः। यस्तै प्रकारले पशुहरू गाईहरू हात्तीहरू घोडाहरू यिनीहरूले नन्दीश्वरलाई गोवृषम भनेको नन्दीकेश्वर, गो भनेको नि गोरु हो, वृष भनेको नि गोरु हो, गोवृषम भनेको अर्थ यसको अर्थ नन्दीकेश्वर। बहरमा श्रेष्ठ भनेको नन्दीश्वर, भगवान शङ्करका वाहन जो नन्दीश्वर हुन् उनलाई बाछो बनाएर जङ्गल रूपी नै जङ्गल नै पात्र छ जसको त्यस्तो जङ्गलमा नै नाना प्रकारका घाँसहरू घाँस रूपी दुधलाई उनीहरूले दोहन गरे भने त्यस्तै सिंहहरूले माने उग्रदान्त भएका जो मांसाहारी जन्तु हुन् तिनीहरूले सिंहलाई मृगेन्द्र सिंहलाई बाछो बनाएर आफ्ना आफ्ना पात्र रूपी आफ्नो शरीर रूपी पात्रमा नै काँचो मासु रूपी दुधलाई दोहन गरे। दोस्रो श्लोकबाट त्यो पूर्ण हुन्छ। पशवो यवसं क्षीरं वत्सं कृत्वा च गोवृषं अरण्यपात्रे चाधुक्षन् मृगेन्द्रेण च दंष्ट्रिणः क्रव्यादाः प्राणिनः क्रव्यं दुदुः स्वे कलेवरे सुपर्णवत्सा विहगाश्चरं चाचरमेव च। हे विदुर जी, पशवः गोवृषं वत्सं कृत्वा अरण्यपात्रे यवसं क्षीरम अधुक्षन् मृगेन्द्रेण च दंष्ट्रिणः। अब अर्को 24औं श्लोकमा
क्रव्यादः क्रव्यादः प्राणिनः स्वे कलेवरे कव्यं दुदुः विहगाः सुपर्ण वत्सः अतः स्वे कलेवरे उताको अध्ययन गर्न पर्यो स्वे कलेवरे चरम अचरम एव च दुदुः चरम अचरम एव च क्षीरम दुदुः। हे विदुर जी, पृथु महाराज को सामीप्यता में जो पृथु को अनुकूल भइबक्सेकी पृथ्वीभाविता जो पृथ्वी में आफ्ना आफ्ना पदार्थहरूलाई दोहन गर्न दोग्धालाई अगाडि सारेर दोहने पात्र अगाडि राखेर अनि उनीहरूले आफ्नो अनुकूल पदार्थ भूदेवीदेखि उनीहरूले प्राप्त गरे। मृगेन्द्रेण च दष्टिन उग्र दाँत भएका दाँत नै हतियार भएका दृष्टि भनेको दाँत हतियार भएका दाँत र नङ्ग्रो दाँतले उग्र दाँत उग्र नङ्ग्रा भएका यी जो बाघहरू हुन् सिंहहरू जो हुन् यिनीहरूले मृगेन्द्रलाई अर्थात् सिंहलाई मृगेन्द्रेण सिंहलाई नै बाछो स्थानापन्न गराएर यी दष्टि जो हुन् यी उग्रदाँत भएका यिनीहरूले जो क्रव्यादः भनेको मासुलाई खाने भएका क्रव्याद भए यिनीहरू मांसभोजी। क्रव्यलाई अध भनेको भक्षण गर्ने मांसलाई खाने भएका यस्ता क्रव्यादः प्राणिनः यिनी प्राणीहरू व्याघ्र बिरालो यिनीहरू सबै कुकुर पनि त्यसमा पर्दछ। यिनीहरूले आफ्नै शरीरलाई नै पात्र स्थान बनाएर कव्यम दुदुः अर्थात् मांस काँचो मांस दोहन गरे। त्यस्तै विहगा आकाशमा उड्ने भएका पक्षीहरू जो छन् तिनीहरूले सुपर्णवत्साः राम्रो पखेटा छ जसको अर्थात् गरुडजी गरुडजीको नाम हो सुपर्णवत्सा जसको पखेटाबाट वेदको ध्वनि आउँछ। सुपर्णोसी गरुत्मान वेदले पनि भन्दछ। यस्ता गरुडजीलाई बाछो बनाएर तिनीहरूले आफ्नै शरीरमा नै आफ्नो शरीररूपी पात्रमा चरम अचरम एव च अर्थात् यी पक्षीहरूकै मांसाहारी हुन्छन् कोही फलाहारी हुन्छन्। चरम भनेको हिँड्ने भएका कीट पतंग आदिहरूलाई दोहन गरे भने अचरमेव च अर्थात् नहिँड्ने भएका अर्थात् फल आदिलाई जस्तै सुगाले फल खान्छ यस्तै प्रकारका आफ्नो आफ्नो आहार उनीहरूले दोहन गरे। गरुडजीलाई बाछो बनाएर कसैले कीट पतंग फट्टाफुट्टा उफ्रने भएका तिनीहरूलाई खाने स्वभावका भए तिनीहरूले त्यही नै दोहन गरे। आफ्नो मुखरूपी मुखलाई नै पात्र बनाएर आफ्नो शरीरलाई नै पात्र बनाएर दोहन गर्ने पात्र बनाएर अनि उनीहरूले गरुडजीलाई बाछो बनाएर पक्षीहरूले दुई प्रकारका एउटा फलाहारी एउटा मांसाहारी ती मांसाहारीहरूले कीट पतंग रूपी दूध दोहन गरे भने फलाहारीहरूले पर्याप्त फल रूपी दूध दोहन गरे अर्थात् पर्याप्त उनीहरूलाई फल मिल्यो पर्याप्त कीट पतंगहरू मिले एक अर्काका यिनीहरू सबै सन्तुलन प्रकृतिमा यस्तो सन्तुलन गराउनको लागि यस्तो बनाइदिई बक्सेको छ। यदि चराहरू नरहुन् त सबै चराहरू यदि नरहुन् भने सबै कीट पतंगले हाम्रो फसल खाइदिएर रोगी परार आथे नि सलहले जम्मै जहाँ जान्छ त्यहाँ सब हरियो पात समाप्त पारिदिएर कंकाल गराइदिन्छ। जस्तै त्यस्तै यी सबै भगवानले सन्तुलन गर्नको लागि गराइदिई बक्सेको हो। मनुष्यलाई शाकाहारी बनाइदिई बक्सेको हो। प्रकृतिले नै त्यस्तो बनाएको हो। शाकाहारी
को त्यस्तै शरीर बनाइदिए बक्सेको हुन्छ, मांसाहारीलाई त्यस्तै नै बनाइदिए बक्सेको छ। उनीहरूलाई हात हतियार त्यही नै छ, खोज्न पर्दैन, उनीहरूले पकाउन पर्दैन, आफै बस तत्काल मार्छन् खान्छन्। त्यसो हुनाले यस्तो भगवानले आफै बनाइदिए बक्सेको छ। त बिहगा भनेको पक्षीहरूले सुपर्णवत्सा गरुडजीलाई बाछो बनाएर आफ्नो शरीर रूपी पात्रमा नै चरम अचरम च पयः दुदुहु, अर्थात् कीट पतंग आदि चर भए त्यो नै कतिपय पक्षीहरूको लागि दूध भयो भने कतिपय जो फलाहारी पक्षी हुन् उनीहरूलाई फलहरू पर्याप्त रूपमा फल प्राप्ति गराउने गरी त्यस्तै दोहन गराइदिई बक्स्यो, अर्थात् भूदेवीले दिइबक्स्यो। वृक्षहरूले पनि बटवत्सा वनस्पतयः पृथक रसमयं पयः गिरयो हिमवतवत्सा नाना धातुन् सुसानुषु। वनस्पतिहरू वृक्षहरूले पनि बरलाई बाछो बनाएर अनि जो अलग अलग भिन्न भिन्न रसले युक्त भएको गुलियो, पिरो, तितो, टर्रो, नुनिलो, अमिलो, यो यस्तो रस भएको, नुनिलो पनि हुन्छ हजुर, कुनै कुनैमा त्यस्तो नुनिलो हुन्छ, अलग अलग रस, कुनै टर्रो हुन्छ, तितो हुन्छ, गुलियो हुन्छ, अमिलो हुन्छ, पिरो हुन्छ, खुर्सानी पिरो हुन्छ, यी सबै कसरी भगवानले बनाइबक्स्यो। त वनस्पतिहरूले बरलाई नै बाछो बनाएर, बर भनेको पञ्च वृक्षहरूमध्ये, देव वृक्षहरूमध्ये आम, बर, पिपल, डुम्री, पाखरी, त बरलाई बाछो बनाएर अनि अलग अलग रस भएको त्यस्तो वस्तु त्यही माथिकै ल्याउनु पर्छ। चरम चाचरमेव भन्नेमा 24बाट स्वे कलेवरे आफ्नो शरीर रूपी पात्रमा, शरीरलाई नै पात्र स्थान बनाएर यिनीहरूले, यी वृक्षहरूले, वनस्पतिहरूले बरलाई बाछो बनाएर भिन्न भिन्न रस भएको दूधलाई दोहन गरे आफ्नै शरीर रूपी पात्रमा। त्यस्तै गिरयो हिमवत वत्सा नाना धातुन सुसानुषु, पर्वतहरूले हिमालयलाई बाछो बनाएर, पर्वतहरूले हिमालयलाई बाछो बनाएर आफ्ना आफ्ना शिखरहरूमा नाना प्रकारका धातुहरू, सोन चाँदी आदि गरेका सप्त धातुहरू, यी त्यही नै उनीहरूको आहार हो, त्यसलाई दोहन गरे। वनस्पतयः बटवत्साः स्वे कलेवरे पृथक रसमयं पयः दुदुहु गिरयः हिमवद्वत्साः स्वसानुषु नाना धातुन् पयः दुदुहु। भनेको वनस्पतिहरूले बटवत्साः बरलाई बाछो बनाएर पृथक रसमयम पयः भिन्न भिन्न रसरूपी तितो, गुलियो, अमिलो, पिरो, टर्रो आदि गरेका षड्रसमय जो पयः भनेको दूधलाई स्वे कलेवरे आफ्नो शरीर रूपी पात्रमा, शरीरलाई नै पात्र स्थानीय बनाएर अनि त्यो नवरस के अरे षड्रसहरू दोहन गरे। यस्तै प्रकारले गिरयः पर्वतहरूले हिमवत वत्सा हिमालयलाई बाछो बनाएर स्वसानुषु आफ्ना शिखरहरूमा, शिखर रूपी पात्रमा, शिखरलाई नै पात्र बनाएर नाना धातुन अनेक प्रकारका सुवर्ण रत्नहरू, पर्वतबाट निक्लने भएका शिलाजितहरू, यी विभिन्न पदार्थहरूलाई त्यही दूध भयो, त्यसलाई नाना धातुन पयः नाना धातु रूपी दूधलाई दुदुहु दोहन गरे। यस प्रकारले 14वटा व्यक्तिहरूले भिन्न भिन्न रूपमा दोहन गरे। सर्वे स्वमुख्य वत्सेन, अनुक्तहरू पनि आफ्ना आफ्ना मुख्य बाछो लगाएर आफूलाई चाहिएको पदार्थ
सर्वकाम दुघा आफूले चाहेको दिने भएकी भूदेवीद्वारा दोहन गरे। सर्वे स्वमुख्य वत्स्येन स्वे स्वे पात्रे पृथक पयः सर्वकाम दुघाम पृथ्वीम दुदुहुः पृथुभाभिताम। पृथु महाराजको आज्ञामा अत्यन्त अनुकूल भएर एकदम पग्रनी भएर दूर छो नभएर अत्यन्त गुणवती गाई जस्तै भएर लात्ती नहान्ने बस बालक गए पनि दोन दिने त्यस्ती गाई जस्तै अत्यन्त गुणवती गाई जस्ती भएकी भूदेवीलाई सबैले आफ्ना आफ्ना मुख्य आफ्ना जातिमा मुख्य भएका व्यक्तिलाई बाछो बनाएर अनि तदनुकूल पात्र बनाएर आफूलाई चाहिएको पदार्थ रूपी दूधलाई दोहन गरे। सर्वे स्वमुख्य वत्स्येन स्वे स्वे पात्रे पृथक पयः दुदुहु अर्थात सर्वकाम दुघाम पृथुभाविताम पृथ्वीम सर्वे स्वमुख्य वत्स्येन स्वे स्वे पात्रे पृथक पयः दुदुहु। हे विदुर जी, अरू पनि जो यहाँ नबताइएका अरू पनि ती सबैले स्वमुख्य वत्स्येन आफ्नो जातिमा प्रमुख भएको लाई बाछो बनाएर आफ्नो नायक आफ्नो गणमा प्रधान भएका लाई बाछो स्थानमा राखेर आफ्नो आफ्नो अनुकूल स्वे स्वे पात्रे आफ्नो आफ्नो अनुकूल पात्रमा पृथक पयः भिन्न भिन्न आफूलाई जस्तो चाहिन्छ त्यस्तो दूध त्यो पदार्थ आफ्नो भोग्य पदार्थलाई पृथक पयः पृथुभाविताम पृथुले अनुकूल पारिएकी पृथुका बसमा भएकी यस्ती सर्वकाम दुघाम सबै अभिष्ट पदार्थ दिने भएकी सर्वाभिष्ट प्रदायिनी पृथ्वीलाई पृथ्वीलाई सबैले आफ्ना आफ्ना गणमा मुख्य व्यक्तिलाई बाछो बनाएर दुदुहु दोहन गरे। एवं पृथुवादयः पृथिवीं अन्नादः स्वन्नमात्मनः द्वहवत्सादि भेदेन क्षीर भेदम कुरुद्वः। एउटै पृथ्वीबाट भिन्न भिन्न पदार्थ कसरी भयो त? जस्ता दोहनेवाला व्यक्ति भए त्यस्तै भयो। जाकी रही भावना जैसी प्रभु मुहूर्त तेने देखी तैसी भने चाहिँ जसले जे जस्तो दृष्टि थियो जे मागे त्यही पायो उनीहरूले। हे कुरुश्रेष्ठ है विदुरजी महाराज, इस प्रकारले अन्न खानेवालाहरू तत्तत वस्तु खानेवालाहरूले जो पृथ्वी आदि गरेका सबै जो छन् उनीहरूले दोहने पगार्ने बाछो र दोहने व्यक्तिका भेदले आफ्नो अनुकूल जो मन परेको अन्न हो त्यसलाई त्यसका भेदले भिन्न भिन्न दूधलाई व्यक्तिहरूले दोहन गरे। कुरुद्वः एवं अन्नादः पृथ्वादयः दोहवत्सादि भेदेन स्वन्नम आत्मनः स्वन्नम क्षीरभेदम दुदुः। हे विदुर जी, हे कुरुश्रेष्ठ, इस प्रकारले एवं इस प्रकारले अन्नादः अन्नम अदन्ति इति अन्नादः खाइने भएको जो पदार्थ हो त्यसलाई अन्न भनिन्छ। अन्न प्राणने अद्यते इति अन्नम जो खाइन्छ त्यो अन्न खानेवाला अर्थात् जो व्यक्तिले जे खान्छ त्यही अन्न भयो के। यदन्न पुरुषो लोके तदन्नास्तस्य देवता भने अनुसार जे अन्न जसले खान्छ त्यही त्यसको अन्न हो। त्यस्ता पृथु आदि गरिएका यहाँ बताए अनुसार तत्तत व्यक्तिहरूले जस्तै पृथु महाराजले मनु महाराजलाई बाछो बनाएर अन्न दोहन गरी बक्सियो, त्यस्तै चाहिँ पृथु आदि गरेका सबैले दोहवत्सादि भेदन
दोग्धा र बादशाहका भेदले अर्थात् पात्र र कस्तो पात्र छ अनि बादशाह कस्तो छ त्यसका आधारमा आत्मनः स्वन्नम आफूलाई मनपर्ने साह्रै राम्रो अन्नम सुअन्नम स्वन्नम मन परेको अन्नलाई सबैले दोहन गरे। त्यस हुनाले आफ्ना आफ्ना मन अनुसार आफ्ना आफ्ना रुचि अनुसार भिन्न भिन्न पदार्थ सबैको भिन्न रुचिरी लोक सबै संसार भिन्न भिन्न रुचिवाला छ। त्यस हुनाले जस्तो जस्तो जसको रुचि थियो त्यस अनुसारको अन्न यी भूदेवीदेखि पृथु महाराजले अनुकूल गराए कि पृथु महाराजले आफ्ना बसमा राखे कि भूदेवीसँग अनुकूल रूपले दोहन गरे। यसले बडा आनन्द भयो पृथु महाराजलाई। ततो महीपति प्रीतः सर्वकाम दुघाम पृथु दुहितृत्वे चकारे मां प्रेमणा दुहितृवत्सलः। अब महाराज पृथु महीपति भइबक्सेन, मही पिता भइबक्सियो। भूदेवीलाई छोरीको स्थानमा आफ्नै अत्यन्त आत्मजा छोरी जस्तै माया गरिबक्स्यो, अर्थात् धर्मपुत्री जस्तो बनाइबक्स्यो। ततः प्रीतः दुहितृवत्सलः महीपतिः पृथुः सर्वकामदुघां इमां पृथिवीं प्रेमणा दुहितृत्वे चकार। अर्थात् हे विदुरजी, ततः त्यसपछि जसलाई जे चाहिन्छ त्यो दिइबक्स्यो भूदेवीले। आफ्ना प्रजाहरूले भूदेवीद्वारा सकल अभिष्ट पदार्थ प्राप्त गरेर उनीहरू प्रसन्न भएको देखेर त्यसले प्रसन्न भइबक्सेका महाराज प्रीतः। ततः सबै अभिष्ट पदार्थ दिएको हुनाले भूदेवीसँग प्रीत अत्यन्त प्रसन्न भइबक्सेका। दुहितृवत्सलः छोरीमा साह्रै माया गर्ने भएका। माताहरूको त के हुन्छ, पिताहरूको छोरामा भन्दा छोरीमा बढी माया हुन्छ, स्नेह हुन्छ, त्यो स्वभाव हो। त्यस्तै चाहिँ दुहितृवत्सला अनि आफ्नै छोरी जस्तै भूदेवीलाई माया गर्ने भएका त्यस्ता वात्सल्यवान महीपति पृथु यहाँभन्दा पहिले महीपति भूपति रूपले सिद्ध भएका पृथु महाराजले अब सर्वकामदुघाम सबै अभिष्ट फल दोहन गर्ने, सबै अभिष्ट फल दिने भएकी इमाम पृथ्वीम यिनी पृथ्वीलाई दुहितृत्वे चकार आफ्नै औरस छोरीको स्थानमा आदर गरिबक्स्यो। अब म तिम्रो पिताजी हुँ भनिबक्स्यो। अनुकूल भएकी पृथ्वीलाई उहाँले फेरि सम्याउन नि चाहिबक्स्यो। चूर्णयन् स्वधनुष्कोट्या गिरिकूटानि राजराट भूमण्डलमिदं वैन्यः प्रायश्चक्रे समं विभुः। चक्रवर्ती सम्राट महाराज समर्थ भइबक्सिन्थ्यो। पृथु महाराजले आफ्नो धनुषको अग्रभागले कहीँ कहीँ पर्वत शिखरहरू जो उर्वरा थिएनन् तिनीहरूलाई पनि बराबर गर्दै सम्याउँदै धुलो पार्दै यिनी भूमण्डललाई प्रायः सम्म बनाइबक्स्यो। प्रायःको अर्थ कहीँ कहीँ रमणीयता, त्यो प्रकृतिको विलक्षण सौन्दर्यता त्यो पनि रहोस् भन्नको लागि, जस्तै नेपालको पवित्र भूभाग, भारतमा पनि कतिपय भूभागहरू काश्मीर आदि गरेका, यस्तै यस्तै अन्यत्र पनि कहीँ कतिपय ठाउँमा राखिदिबक्स्यो। सम्मु बनाइदिबक्स्यो जल सञ्चय होस् भन्नको लागि। अनि हिमालयहरू पर्वत यी रूपले अर्थात् तराई पहाड हिमाल रूपले सबैको सौन्दर्यता कायम हुनको लागि त्यस्तो पनि राखिदिबक्स्यो। त्यस हुनाले प्रायः प्रायः गरेर कहीँ कहीँ छोडिबक्स्यो भनेको छ।
राजराट विभु वैन्य स्वधनुष्कोट्या गिरिकूटानि सर्वशः गिरिकूटानि चूर्णयन् इदम भूमंडलम प्रायः समन चक्रे। ए विदुरजी, राजराट भनेको राजाहरूका पनि राजाका समूहमा पनि अद्वितीय आफ्नो प्रकाश राख्ने भएका त्यस्ता राजाहरूको पनि राजा महाराजा धिराज विभु सर्वसमर्थ भइबक्सेका वैन्य बेनाङ्गबाट अवतार लिइबक्सेका यस्ता महाराज पृथुले स्वधनुष्कट्या आफ्नो धनुषको अग्रभागद्वारा गिरिकूटानी पर्वतका शिखरहरूलाई चूर्णयन सम्याउँदा छँदा, तिनीहरूलाई धुलो बनाउँदा छँदा इदम भूमण्डलम यो भूमण्डललाई प्रायः धेरै जसो ठाउँमा समम चक्रे भनेको सम्याइ बक्स्यो। यसको अर्थ कहीँ नदीलाई जानको लागि भूमिको विषमता पनि राखिबक्स्यो। त्यस्तै कहीँ कहीँ पाषाणहरू रहन्, काष्ठ आदि रहन्, पर्वतहरूमा नाना प्रकारका वृक्षहरू रहन्, त्यो भन्नको लागि हिमालयहरू पर्वतहरू कहीँ कहीँ शेष राख्दै बक्स्यो। अनि के गरी बक्स्यो त? त्यहाँभन्दा पहिले प्रायः यस्ता गाउँ नगर सहर लेक बेसी इत्यादि प्रायः थिएन, त्यो पनि कल्पना गरी बक्स्यो, बनाइ बक्स्यो। अथास्मिन् भगवान् वैन्यः प्रजानां वृत्तिदः पिता निवासान् कल्पयान् चक्रे तत्र तत्र यथार्हतः। महाराज पृथुले यो भूमिलाई सम्याएपछि प्रजाहरूलाई जीविका दिइबक्सिने भएका प्रजावत्सल सबैका पिता भइबक्सेका भगवान पृथु महाराजले यस भूमण्डलमा यथायोग्य ती प्रजाहरूलाई बस्न योग्य आवासको पनि प्रजाहरू, गाईहरू भए, मनुष्यहरू भए, सबैलाई बस्न योग्य कसैलाई गुफा बनाइदिई बक्स्यो सिंह आदिहरूका लागि, कसैलाई नगर बनाइदिई बक्स्यो, कसैलाई गौशाला बनाइदिई बक्स्यो, यस्तो बनाइ बक्स्यो। अथ प्रजानां वृत्तिदः पिता भगवान् वैन्यः अस्मिन् यथारतः तत्र तत्र निवासान् कल्पयान् चक्रे। अथ भनेको पृथ्वीलाई दोहन गरेर त्यसपछि प्राय सम्याएपछि प्रजाहरूको लागि वृत्तिदः पिता, उनीहरूको जीविकाको व्यवस्था गरेका हुनाले, उनीहरूलाई अन्न दिने हुनाले अन्नदाता भयत्राता यश्च कन्यां प्रयच्छति विद्याप्रदः मन्त्रदश्च, यिनीहरू पिता हुन्छन्। अन्नदाता भयत्राता यश्च कन्यां प्रयच्छति विद्याप्रदो मन्त्रदश्च पञ्चैते पितर स्मृताः, यी 5 प्रकारका पिता हुन्छन्। यहाँ त अन्नदाता भइबक्स्यो, अनि भयत्राता भयबाट पनि रक्षा गराइबक्स्यो, त्यस हुनाले पिता भइबक्सिन्छ। प्रजाहरूलाई वृत्ति दिनुभएका यस्ता महाराज पृथु महाराजले अथ प्रजानां वृत्तिदः प्रजाहरूलाई वृत्ति दिइबक्सिनु भएका, उनीहरूलाई रोजगार दिनुभएका पिता पितृ झैँ सबैका पालक भइबक्सेका भगवान वैन्य परम ज्ञानी षडैश्वर्य सम्पन्न भगवान पृथुनारायणले यथारत यथायोग्य अस्मिन् यो पृथ्वीमा तत्र तत्र तत्त स्थानमा निवासान कल्पयान् चक्रे, उनीहरूलाई योग्य आवास बनाइबक्स्यो, रचना गराइबक्स्यो। अर्थात् योजनाबद्ध रूपले नगर गाउँ कुन ठाउँमा कस्तो सुहाउँछ त्यस्तो बनाइबक्स्यो। के बनाइबक्स्यो त्यहाँ बताइबक्सिन्छ। ग्रामान् पुरः पत्तनानि दुर्गाणि विविधानि च घोषान् व्रजान् शशिविरान् आकरान् खेट खर्वटान् यथा प्राक्पृथोरिह नैवैषा पुरग्रामादिकल्पना यथा सुखं वसन्ति स्म तत्र तत्र कुतो भयः। कल्पयान् चक्रे माथिको ल्याउनु पर्यो। के कल्पना गरिबक्स्यो, के बनाइबक्स्यो त?
कल्पनाको अर्थ मनमा विचार मात्र होइन भने चरितार्थ गरी बक्स्यो। पहिले योजना बनाइ बक्स्यो अनि त्यो बनाइदिइ बक्स्यो। ग्रामान गाउँ पुरः पत्तनानि विविधानि च दुर्गाणि कल्पयाञ्चक्रे घोषान् व्रजान् शशिबिरान् आकरान् खेट खर्वटान् कल्पयाञ्चक्रे निवासान् कल्पयाञ्चक्रे तत्र तत्र यथारथ। त्यही माथिको अन्वय गर्ने। अर्थात् के कल्पना गरिबक्स्यो त? ग्रामान गाउँको कल्पना गरिबक्स्यो। अर्थात् गाउँ हाट बजार नभएको साधारण गाउँ। पुरः भनेको हाट बजार भएको त्यस्तो पुर। पत्तनानि भनेको महानगरहरू सबै माने हाट बजार, अब अनेक प्रकारका औषधालयहरू, विद्यालयहरू, महाविद्यालयहरू, विश्वविद्यालयहरू, अनेक प्रकारका अब खेलकुदका मैदानहरू, त्यस्तै विमान स्थलहरू, नाना प्रकारका यान विमानका जुन आश्रय हुन् ती सबै गुणले युक्त भएको त्यो पत्तन भनेको महानगरहरू। त्यस्तै विविधानि च अनेक प्रकारका दुर्गहरू। दुर्ग भनेको कुनै शत्रु जान नसक्ने भएको, जहाँ पर्खाल हुन्छ, बढीमानको पर्खाल हुन्छ, त्यसदेखि बाहिर पानीको घेरा, शस्त्रको घेरा, अग्निको घेरा, नाना प्रकारका घेराहरू हुन्छन्, तिनलाई अनि दुर्ग भनिन्छ। दुर्गहरू। घोषान ग्वालाहरू, अहिरहरू बस्ने योग्य त्यस्ता थान। त्यस्तै ब्रजान भनेको गोठहरू। त्यस्तै शशिबिरान भनेको सेनाहरू बस्ने भएको जुन छावनी आदि। आकरान खजानाहरू राख्ने भएका त्यस्ता स्थानहरू। त्यस्तै खेट खर्वटान अर्थात् लेक बेसी सबै तत्त स्थानमा यथायोग्य स्थानमा राम्रोसँग कल्पयाञ्चक्रे बनाइबक्स्यो। ग्रामान अर्थात् गाउँ मात्रै सरल सोझा भगवानको भजन गरेका छन्, बस अलिअलि एकतिर खेतीपाती गरेर लिएर आए अनि त्यहाँ बसे, हरिभजन गरे। ती सामान्य हाट बजारले रहित भएको गाउँ। पुरा भनेको हाट बजार भएको अलि ठुलो गाउँ। पत्तन भनेको महानगर। माने ग्राम भनेको गाउँ भयो, पुरा भनेको नगरपालिका, त्यस्तै पत्तन भनेको महानगर, महान बृहत सहरहरू। त्यस्तै प्रकारले विविधानि च दुर्गाणी, नाना प्रकारका दुर्गहरू भनेको किल्लाहरू, शत्रुहरू जानै नसक्ने भएका त्यस्ता अनि राज्यको विशेष सम्पत्ति सुरक्षा गरेर राखिएको राजपरिवारहरू, त्यस्तै सुरक्षित रहने भएका त्यस्ता जो हुन्, अत्यन्त संवेदनशील, महत्त्वपूर्ण, अत्यन्त रक्षा गर्नुपर्ने पदार्थहरूलाई सुरक्षापूर्वक राख्ने भएको जो ठाउँ हो ती किल्लाहरू, दुर्गहरू। त्यस्तै घोष भनेको, घोषान भनेको ग्वालाहरू, गाई भैँसी पाल्ने व्यक्तिहरू रहने भएको ठाउँ। त्यस्तै ब्रज भनेको गाईहरूको गौशालाहरू। अनि शशिबिरान अर्थात् सेनाहरूका छावनीहरू, तिनीहरू बस्ने ठाउँ। त्यस्तै प्रकारले आकरान भनेको नाना प्रकारको खाना खजानाहरू, कोष खजानाहरू राख्ने भएको ठाउँ। यिनी त्यस्तै कहीँ खानीहरू,
आकार भनेको खानीहरू यिनी पनि कल्पना गरिबक्छु, जहाँबाट सुवर्ण खानी चाँदी खानी निक्लन्छन्। त्यस्तै खेत खरबटान भनेको, खेत भनेको कृषि किसानहरूका जो गाउँहरू हुन् जहाँ अन्नादि उत्पन्न हुन्छ। खरबट भनेको पर्वतका फेदीमा भएका, माने पर्वतको प्रान्तमा भएका गाउँहरू अथवा लेक बेसीहरू, यस्ता यस्ता पनि कल्पयान चक्रे, तिनीहरूको पनि निर्माण गरिबक्स्यो भगवान पृथ्वीनारायणले। हे विदुरजी, त्यहाँभन्दा पहिले पृथ्वीनारायणले व्यवस्था नगर्दासम्म यस्ता गाउँ सहर हाट बजार लेक बेसी यसको प्रक्रिया थिएन। व्यक्तिहरू जहाँ जहाँ बस्दथे। प्राग पृथोरिहनैवैषा पुरग्रामादिकल्पना यथा सुखं वसन्ति स्म तत्र तत्राकुतो भयः। पृथो प्राक् इह एषा पुरग्रामादिकल्पना न तत्र तत्र अकुतो भया यथा सुखम बसन्ति स्म। हे विदुरजी, पृथो प्राक, पृथुभन्दा पहिले यसा पुरग्रामादि कल्पना नैव, यो संसारमा गाउँ सहर लेक बेसी आदिको कल्पना थिएन। के गर्दथे त? सामान्य थियो। अब पृथु महाराजले रचना गरेपछि यथा सुगम बसन्ति स्म तत्र तत्र कुतो भया, उहाँले यो सबै पुरग्राम सहर आदि सबै बनाइदिएपछि आफूलाई जहाँ जहाँ मनपर्छ प्रजाहरू उहाँको छत्रछायामा निर्भय भएर रहन थाले। यस प्रकारले श्रीमद् भागवत महापुराण चतुर्थ स्कन्धको 18औं अध्यायले यहाँ विश्राम लिन्छ। अब 19औं अध्याय प्रारम्भ हुन्छ। अथ एकोनविंशोऽध्यायः। मैत्रेय उवाच अथा दीक्षत राजा तु हयमेधशतेन सह ब्रह्मावर्ते मनोः क्षेत्रे यत्र प्राची सरस्वती। हे विदुर जी, अब महाराज पृथुले सबै प्रजाहरूलाई यथायोग्य आवास घाँस कपास आदि प्रदान गरेर सन्तुष्ट भएको पृथु महाराजले जहाँ पूर्वतिर बग्ने नदी छन्, पूर्ववाहिनी सरस्वती नदी, त्यस्तो मनु महाराजको पवित्र क्षेत्र यज्ञ अनुष्ठान गर्न योग्य ब्रह्मावर्त क्षेत्रमा अश्वमेध यज्ञको लागि दीक्षित भएर रहिबक्स्यो। अश्वमेध यज्ञ गर्ने संकल्प गरिबक्स्यो। अथ स राजा तु यत्र प्राची सरस्वती तथा भूते ब्रह्मावर्ते मनोक्षेत्रे हयमेधशतेन अदीक्षत। अथ अर्थात आफूले चिताए अनुसार पृथ्वीबाट सबै पदार्थ सबै प्रजाहरूलाई दोहन गरेर उनलाई सम्याएर गाउँ नगर आदिको कल्पना गरेर त्यो पनि व्यवस्था गरेर स राजा तु महाराज पृथु महाराज त अरु जस्तो होइन, यत्र जहाँ प्राची सरस्वती पूर्व बग्नी भएकी सरस्वती नदी भइबक्सिन्छ त्यस्तो मनोह क्षेत्रे स्वयम्भू मनुको क्षेत्रमा उहाँले जहाँ यज्ञ अनुष्ठान भगवानको ध्यान पूजा गरिबक्सिन्छ त्यस्तो पावन क्षेत्रमा त्यसलाई ब्रह्मावर्त भनिन्छ। ब्रह्मावर्त भनेको सरस्वती र दृष्टवती दुईटा देवनदीको बीचको भागलाई त्यसलाई तम देव निर्मितम क्षेत्रम ब्रह्मावर्तम प्रचक्षते, त्यो देवताहरूले बनाएको त्यसलाई ब्रह्मावर्त भनिन्छ भने अनुसार त्यस ब्रह्मावर्त क्षेत्रमा अश्वमेध यज्ञ गर्ने संकल्प गरेर रहिबक्स्यो। अर्थात अथ अदीक्षत अर्थात 100 अश्वमेध यज्ञ गर्छु भनेर संकल्प गरिबक्स्यो।
49 पूर्ण गरिबक्सो 100मा यज्ञ पहिल्यै त्यो सुरुमै नै उहाँले देवराज इन्द्रले म भन्दा यिनी वैभवशाली हुन्छन् 100 अश्वमेध यज्ञ गरेर मेरो राज्य खोज्छन्, यी सबै प्रकारका भएले एउटा अर्काको अतिशय सहन गर्न नसक्ने त्यो स्वभाव हुन्छ। स्वर्गका राजा इन्द्रलाई त छोडेन यो स्पर्धाले, यो द्वेषले, यो रागले भने हाम्रो के गति, आचार्यहरूको अनुग्रह नभइकन त केही उपाय छैन। त्यो प्रार्थना पञ्चकम पढ्नुपर्छ सधैँ रामानुज स्वामीजीका प्रति। जो प्रार्थना पञ्चकम छ त्यो निरन्तर अनुसन्धान गरेर त्यसलाई आफूमा लागू गर्न पर्दछ। नभए त्यो रागले द्वेषले डुङ्गामा चढेर पारी पुग्ने बेला डुबे पनि त डुबिहाल्यो नि। महासमुद्रमा पौरदै पौरदै पल्लो छेउमा पुग्यो, उहीँ अब 2 हात अगाडि बढे किनारा पुग्ने थियो तर डुब्यो। वल्लातिरमा डुबे नि डुब्यो, माझा डुबे नि डुब्यो, पारी गयो, उहाँ पुग्ने बेला डुबे नि डुब्यो, पारी गएन, त्यसको केही काम लागेन। त्यस्तै चाहिँ अब ठ्याक्क 1 कदम अगाडि बढे वैकुण्ठ जाने बेलामा भागवतहरूको अपराध, आचार्यको अपराध, भगवानको अपराध गरेर चौपट हुन्छ। त्यस हुनाले बडा सावधान हुनुपर्दछ। इन्द्रलाई पनि यस्तो आयो, हाम्रो के गति होला, सावधान हुनु यसको अर्थ। तदभिप्रेत्य भगवान् कर्मातिशयमात्मनः शतक्रतुर्नममृषे पृथोर्यज्ञ महोत्सवम्। ज्ञानी हुन्, समर्थ हुन् देवराज इन्द्र। ती देवराज इन्द्र जसको नाम शतक्रतु थियो, उनले शतक्रतु त म हुँ, अर्काले शतक्रतु गरिदिए त मेरो यो शतक्रतु नाम त सार्थक हुँदैन, यो द्वितीयगामी शब्द हुन भएन। त्यही भन्छ नि देवराज इन्द्रले, हरिर्यथैकः पुरुषोत्तम स्मृतः महेश्वरस्त्र्यम्बक एव नापरः तथा विदुर्मां मुनयः शतक्रतु द्वितीयगामी नहि शब्द एष नः। रघुवंश महाकाव्यको दोस्रो सर्गमा हो क्या, कहाँ हो जुन तेस्रोमा हो क्या, द्वितीय सर्गमा होला। राजा दिलीपले कामधेनुकी छोरी नन्दिनीको सेवा गरी बक्सिन्छ। वशिष्ठ महाराजजीले आज्ञा दिई बक्सिएको थियो कि राजन तिम्रो पूर्वजन्ममा कामधेनु गाईको अपराध भएछ, तिमीद्वारा पानी पिउन लागेकी गाईलाई त्यहाँबाट धपाएर तिमीले पानी पिउन लाग्यौ, त्यो अपराधले गर्दा तिमी निसन्तान भएका हौ, अपुत्र भएका हौ। त्यो दोषको लागि अहिले कामधेनु त माथि स्वर्गमा छन्, उनकी छोरी नन्दिनी यहीँ छन्, उनको सेवा गर भनेपछि नन्दिनी गाईको सेवा गरी बक्सिन्थ्यो। सपत्नीक सुदक्षिणा सहित राजा दिलीप की सूर्यवंशी राजा परम प्रतापी रघुका पिता श्री दिलीपले सपत्नीक गाई सेवा गरी बक्सिन्थ्यो। वशिष्ठका आश्रममा रहेर बिहानै उठी बक्सिन्थ्यो, गोबर फाल्ने, कुँडो पकाउने, गाईलाई कुँडो पानी खुवाउने गर्ने, अनि त्यसपछि आफू शुद्ध भएर गाई दुहेर लगाएर दिने। कति बेला हो बिहानै शुद्ध हुने, पहिले गाई दुहेर भने धुँदा पनि कसरी धुने त, बाछाले टन्न खाएर अगाएर छोडेपछि नि पखाल्ने फाँचो अनि धुउने। अर्थात् धेरै जसो 2 फाँचो 2टा स्तन गाईलाई दिने, के अरे बाछालाई दिने, अनि 2टा मात्रै धुउने, त्यो धर्मपूर्वक हो। अझ कतिपय आचार्यहरूले त मधेसतिर ग्वालाहरूले कतिपयले के गर्छन् भने बाँध्दैनन् बाच्छालाई, पाप लाग्छ भन्छन्। सँगै बाच्छाले खाँदैछ, आफूले धुउँछन्, आफूतिरको धुन्छन्, आफूतिर धुँदा धुँदै पनि उसले उताको खाइसकेर तातिर खान थाल्यो भने हान्दैनन्। त्यस्तो पनि गर्छन् ग्वालाहरूले, पहिले त्यस्तो गर्दथे। अहिले व्यापारी भएर जे गरे पनि हामीले देखेको हो मधेसतिर, नवलपरासीतिर त्यस्तो धर्मपूर्वक पानीका कति पनि पानी मिसाउँदैनथे। हो त्यस्तै महाराज दिलीपले पनि गाईलाई अब कुँडो पानी गरायो अरे, त्यसपछि आफूले राम्रोसँग शुद्ध भएर बाल्टी ल्याएर कसरी धुउने हो, पहिली बाछाले टन्न दुध खाएपछि अनि अब त्यो सँगै धुँदाखेरि जुठो पर्छ। भगवानको सेवा, भागवतको सेवा, आचार्यको सेवा भएको हुनाले बाच्छालाई बाँधिदिने, अनि राम्रोसँग पानीले फाँचो पखाल्ने, अनि दोहन गर्ने, दुध दुहुने। अब त कथा भए, कोही त धेरैले
गाईले नि दुध दिन्छ भन्ने पनि हुन्छ। अब धेरै समयपछि हाम्रा उत्तराधिकारीहरूलाई त्यस्तो होला। हाम्रा परम्परासँग अस्तिसम्म गाई वस्तु पाल्दथे। अब त अब कहीँ कहीँ गाईको फारममा व्यापारीकरणद्वारा गरिन्छ, त्यहाँ पनि मसिनले दोहन गरिन्छ। गाईको सेवा, गाईलाई स्पर्श गर्ने, वनमक्षिका प्रसारणै, वनका डाँसहरू मच्छरहरू नलाग्नु भएर हमकनी धपाउने, कनाइदिने, गाई चराइछन्, चरेसी अगाइन्, अगाएपछि ग्वालाथीमा आउँछिन्, कनाइदियो, अनि गाई त्यहाँ बस्छिन्। त्यो गाईको मुखबाट आएको श्वास प्रश्वास, गाईको संस्पर्शद्वारा हुने भएको शरीरमा आउने भएको अपार जो सकारात्मक ऊर्जा, त्यसले नै संसारमा माने नियन्त्रण हुन्थ्यो, पृथ्वीको रक्षा हुन्थ्यो, विश्वकी आमा गाईको सेवा हुन्थ्यो र त्यो हरायो। तर त्यति बेला माने खुब सेवा गरिबक्स्यो उहाँले। त्यो गाई सेवा गरेपछि कतिको यिनमा भावना छ भन्ने परीक्षा लिनको लागि उनकै मायाले ती नन्दिनी गाईलाई एउटा वनमा चर्दै जाँदाखेरि भयङ्कर सिंहराजले आएर उनलाई समातिहाल्यो, आक्रमण गर्यो। आक्रमण गरेपछि उहाँले त्यो सिंहलाई मार्न भएर धनुषमा प्रत्यञ्च चढाउनुहुन्छ, बाण राख्नुहुन्छ। बाण छोड्ने बेलामा अलम महीपाल तवश्रमेण प्रयुक्तमप्यश्रमित वृथा स्यात् न पादपोन्मूलन शक्तिरम्भ। के अरे धेरै दिन भएपछि बिर्सिन्छ। हजुरको नपादपो उन्मूलन शक्तिरम्भ समुच्छ के छ अब त्यो माने वृक्ष उखाल्न सक्ने हावाले कहिले पनि पर्वतलाई उखाल्न सक्दैन। तपाईले यो जुन प्रयास गर्नुभएको छ यो सक्नुहुन्न तपाईले। अबेहि माम किङ्करमष्टमूर्ते, म अष्टमूर्ति भगवान शङ्करको किङ्कर हुँ, म सिंह हुँ, मेरो यो आहार हो, मैले खान्छु गाईलाई भन्दाखेरि आखिरमा उहाँले धनुष बाण हान्न छोड्दाखेरि त्यति बेला देवराज इन्द्रलाई आएर पछि प्रसन्न भएर म फलाना हुँ। अब यहीमा के अरे द्वितीय गामी नहीं शब्द एसन, यो शतक्रतु जो छ मलाई हजुर को हुनुहुन्छ भन्दा म शतक्रतु देवराज इन्द्र हुँ, तपाईँको परीक्षा लिन यस्तो यस्तो खेल गरेको हो। हजुरको नाम के भन्दा जस्तै भगवान नारायण हरि जो हुनुहुन्छ पुरुषोत्तम भइबक्सिन्छ। पुरुषोत्तम केवल नारायण हो, अरू कोही छैनन्। अरू मध्यम पुरुष होलान् अथवा अधम पुरुष होलान्। पुरुषोत्तम अतोस्मि लोके वेदे च प्रथिता पुरुषोत्तम, म मात्रै पुरुषोत्तम, भगवान मात्र पुरुषोत्तम भइबक्सिन्छ। त्यस्तै त्र्यम्बक महेश्वर, भोले बाबा शङ्करलाई महेश्वर भनिन्छ। महेश्वर निरुपाधिक महेश्वर शङ्कर भगवानलाई मानिन्छ। सर्वशब्दवाच्य त नारायण हो अन्तिममा गएर। अनि त्यस्तै तथा विदुरमा मुनय शतक्रतु, मुनिहरूले ज्ञानीहरूले मलाई शतक्रतु भन्दछन्। यो शतक्रतु अरूमा जाँदैन, यो नाम यो शतक्रतु मेरो मात्रै हो। अर्थात् 100 अश्वमेध यज्ञ गर्ने सामर्थ्य केवल ममा भएको हुनाले मेरो नाम शतक्रतु हो, अरूले गर्न सक्दैनन् भन्ने त्यस्तो अहङ्कार भएका देवराज इन्द्रले पृथु महाराजले 49 अश्वमेध यज्ञ निर्विघ्न सम्पन्न गरिबक्स्यो। अब यसले अश्वमेध यज्ञ पूर्ण गर्यो भने त म बर्बाद हुन्छु, मेरो स्वर्ग खोसिन्छ भन्ने तुच्छ दृष्टि भएका उहाँले पृथु महाराजले भगवानको मुखोल्लासको लागि यज्ञ गरिबक्सेको, कुनै फलको लागि होइन। तर देवराज इन्द्रलाई त्यो डर लाग्यो र अनि देवराज इन्द्रले आएर त्यो यज्ञमा विघ्न गरिबक्सिन्छ, त्यही बताइन्छ। भगवान यो 19औं अध्यायको दोस्रो श्लोक, तदभिप्रेत्य भगवान शतक्रतुः आत्मनः कर्मातिशयम् अभिप्रेत्य तत् पृथो यज्ञ महोत्सवम न ममृष्ये। भगवान शतक्रतु भनेको 100 अश्वमेध यज्ञ गर्ने हुनाले उनको नाम शतक्रतु हो। शतक्रतु नाम गरेका जो देवराज इन्द्र हुन् उनले आत्मना कर्मातिशयम, आफू भन्दा पनि परम प्रतापी, परम यशस्वी, उत्तम काम गर्ने यिनी भए भन्ने, आफूभन्दा पनि बढी
आफूभन्दा पनि 4 कदम अगाडि गए भन्ने कुरा अभिप्रेत जानेर सम्झेर तत् पृथो यज्ञ महोत्सवम नमवृषे, त्यो पृथु महाराजको जो यज्ञ महोत्सवलाई उनले अनुमति दिएनन्। देवताहरू पनि विघ्न गर्दछन्, विघ्नकर्ता हुन्। आत्मन अतिशयम, आफूभन्दा ठुलो, आफूभन्दा नि महत्त्वपूर्ण जो पृथुको यज्ञ महोत्सव हो त्यो प्रभाव, त्यसलाई देवराजेन्द्रले नमृषे सहन सक्नु भएन। मभन्दा बढी यो हुन हुँदैन भनेर गोडा तान्ने परम्परा उहाँबाट पनि आयो। अरे उनी मभन्दा 4 कदम अगाडि छन् भने म पनि अझ अगाडि बढ्दिए भयो, उनलाई खुट्टा किन तान्ने? तर त्यो गर्नुभयो। उहाँले विघ्न गर्नुहुन्छ। अगाडि आउँछ कथा। समय सकिएछ। यत्र यज्ञपति साक्षात् भगवान् हरिरेश्वरः अन्नभूयत सर्वात्मा सर्वलोक गुरुः प्रभुः। त्यस्तो यज्ञ नै अचम्मको थियो। साक्षात् भगवान नै त्यहाँ प्रत्यक्ष आएर सबैलाई दर्शन दिइबक्स्यो। यत्र यज्ञपति साक्षात् यज्ञेश साक्षात् हरिरीश्वर सर्वात्मा सर्वलोक गुरुः प्रभुः साक्षात् भगवान हरि अन्नभूयत। अर्थात हे विदुरजी किन सहन सक्नु भएन त? त्यो यज्ञमा त यत्र जुन पृथु महाराजले प्रारम्भ गरिबक्सेको 100 अश्वमेधको प्रकल्पमा जो प्रत्येक यज्ञमा साक्षात यज्ञपति ही, जो साक्षात यज्ञ का स्वामी सर्वनियन्ता ईश्वर जो सर्वात्मा सबैका अन्तरात्मामा रहिबक्सिन्छ, त्यस्ता सर्वलोक गुरु सबैलाई भलो गरिबक्सिने भएका, सबैलाई हितोपदेश गरिबक्सिने भएका जो प्रभु भइबक्सिन्छ, यज्ञका आराध्य भइबक्सिन्छ, यज्ञको फलदाता भइबक्सिन्छ, त्यस्ता भगवान हरि जो षड्गुणीय पूर्ण ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज यी षडैश्वर्यले सम्पन्न भइबक्सेका भगवान हरि नै जहाँ अन्नभूयत प्रत्यक्ष प्रारम्भदेखि नै प्रत्यक्ष दर्शन पाइन्थ्यो सबैले। त्यति मात्र हो त? ओहो अन्यतो सर्वलोकाभ्याम अन्यतो ब्रह्मसर्वाभ्याम लोकपालै सहानुगै उपगीयमानो गन्धर्वैर् मुनिभिश्चाप्सरो गणैः यत्र हरि अन्नभूयत। अरे भगवान अन्नभूयत कस्तो त्यो यज्ञ थियो कि जहाँ ब्रह्मसर्वाभ्याम अन्वितः सहानुगै लोकपालै अन्वितः गन्धर्वै मुनिभिः अप्सरो गणैश्च अन्वितः। के अरे गन्धर्वै मुनिभिः अप्सरो गणैश्च उपगीयमानः भगवान अन्नभूयत। अरे जुन यज्ञमा ब्रह्म सर्वाभ्याम चतुर्मुख पंचमुख भगवान पितामह ब्रह्माजी र शंकर भगवानले सहित भएर अनि सहानुगै लोकपालही त्यस्तै आफ्ना पार्षद सेवक सहित लोकपाल इन्द्रादि वरुण आदिले सहित भएर जहाँ गन्धर्व मुनिभि अप्सरो गणेश गन्धर्व मुनिहरू अप्सराहरूद्वारा पनि जो भगवान उपगीयमान जसको महिमा गाइएको छ ब्रह्मरुद्रादि सबै आफ्ना सेवक सहित लोकपालहरूले सहित भएर जहाँ जुन भगवान श्रीमन नारायण अप्सराहरूद्वारा मुनिहरूद्वारा गन्धर्वद्वारा जसको दिव्य यश गान गरिएको छ त्यस्तो भगवानलाई सबैले अन्नभूयत प्रत्यक्ष दर्शन पाइराखे। त्यस्ता भगवान
सबैले वन्दनीय भगवानको दर्शन भयो त्यस्तो यज्ञमा। को थियो त अरू? सिद्धा विद्याधरा दैत्या दानवाः गुह्यकादय सुनन्दनन्द प्रमुखा पार्षद प्रवरा हरे। भगवानका पार्षद पनि त्यहाँ पार्षद सहित भगवान आइबक्सेको छ। सिद्धहरू विद्याधरहरू दैत्यहरू दानवहरू यक्षहरू गुह्यकहरू सुनन्दनन्द आदि गरेका भगवानका पार्षदहरू यी सबैले सहित भएर भगवान श्रीमन्नारायण त्यहाँ आइबक्स्यो। त्यस्ता भगवानको सबैले अनुभव गर्न पाए। कमा नचढौँ। सिद्धा विद्याधरा सिद्धहरू विद्याधरहरू दैत्यहरू दानवहरू त्यस्तै गुह्यक भनेका यक्षहरू कुबेरका सेवकहरू त्यस्तै गुह्यकादय आदिले किन्नर किमपुरुष आदि गरिएका यी सबै त्यस्तै भगवानका साक्षात् पार्षदहरू सुनन्दनन्द आदि गरिएका विश्वक्सेन आदि सबै त्यस्तै पार्षद प्रवरा हरे भगवान हरिका जो पार्षद श्रेष्ठहरू हुन् तिनीहरू पनि भगवानको साथमा त्यहाँ आए। तमन्यु छठा श्लोकमा कपिलो नारदो दत्तो योगेशा सनकादयः तमन्युर्भागवता ये तत्सेवनोत्सुका। अरू को आउनुभयो त त्यस महायज्ञमा? कपिल भगवान, कपिल नारायण भगवान, देवर्षि नारदजी, दत्तात्रेय त्यस्तै अरू योगेश्वरहरू जो सनकादि भइबक्सिन्छ भगवानको सेवाको लागि उत्सुक भइबक्सेका। त्यस्तै प्रकारले भागवतहरू यी सबै भगवान श्रीहरिको पछि पछि आइबक्सियो। कपिलो नारदः दत्तः सनकादयः ये च योगेशाः तत्सेवनोत्सुकाः भागवताः तमन्युः। हे विदुर जी, साक्षात कपिल नारायण भगवान, देवर्षि नारद जी, नारदः दत्तः दत्तात्रेय, सनकादय सनक सनातन सनक सनंदन सनातन सनत कुमारी चार ब्रह्मा जी का मानस पुत्रहरू सनकादिहरू योगेशहरू, यहाँहरू योगेश पनि हुनुहुन्छ, अरू पनि योगेश जो छन् ती सबै त्यस्तै ये च अरू पनि जो तत्सेवनोत्सुका भगवानको सेवाको लागि अत्यन्त उत्सुक भइबक्सेका जो भागवता परम भागवत वैष्णवहरू जो भइबक्सिन्छ उहाँहरू पनि सबै तम अन्यु भगवान श्रीहरिका पछि पछि आइबक्स्यो। भगवान त्यहाँ आउँदाखेरि यत्र धर्म दुघा भूमि सर्वकाम दुघा सती दोग्धिस्मामिप्सितानर्थान् यजमानस्य भारत। कस्तो भने हे विदुरजी, जुन महाराज पृथुका यज्ञमा स्वयं भूदेवीले सारा अभिष्ट पदार्थ दिइबक्सिन्छ, धर्मदुघा यज्ञ योग्य सबै पदार्थ दिने अनि अरूलाई पनि चाहिएको सबै पदार्थ दिने भएकी त्यस्तै भूदेवीले पनि महाराज यजमान प्रधान यजमान पृथु महाराजको अभिष्ट पदार्थलाई पूर्ण गरी बक्सिन्थ्यो, ती बक्सिन्थ्यो। त्यस्तो महायज्ञ न भूतो न भविष्यति। हे भारत, यत्र सर्वकाम दुघा, यत्र धर्म दुघा भूमि सर्वकाम दुघा यजमानस्य अभिप्सितान् अर्थान् दोग्धि स्म। हे विदुरजी, यत्र जुन पृथु महाराजको त्यस महान यज्ञमा भूमि स्वयं भूदेवी जो धर्मदुघा यज्ञमा चाहिने भएको सबै पदार्थलाई संकल्प मात्रले उपस्थित गराइदिबक्सिन्थ्यो, दिइबक्सिन्थ्यो। यति मात्र होइन, यज्ञ पदार्थ होइन अरू पदार्थ पनि अरू कसैलाई चाहिन्छ भने सर्वकाम दुघा सबै अभिष्ट पदार्थलाई दिइबक्सिने भएकी त्यस्ती भूदेवी यजमानस्य अभिप्सितान् अर्थान् दोग्धि स्म। यजमान जो पृथु महाराज भइबक्सिन्छ उहाँले चाहेका सबै पदार्थहरूलाई अभिप्सितान् अभिलषित पदार्थहरूलाई
दोगदिसमा पूर्ण गरी बक्सिन्थ्यो। यस्तै अब के भनौँ र, सबैले अभिष्ट पदार्थ दिए। आज यही नै राखौँ, अब भोलि निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण।